हत्यालाई दुईटा क्याटेगोरीमा बाँड्न पाइँदैन। हत्या भनेको हत्या हो, बन्धक बनाएको भनेको बन्धक बनाएको, अपहरण भनेको अपहरण हो। यो सबै गम्भीर अपराधहरू हुन् र यसमा चाहिँ कुनै मेलमिलाप हुनै सक्दैन, उन्मुक्ति प्राप्त गर्नै सक्दैन। र यी सबै अपराधहरूमा के हुन्छ भने कसुरको मात्रा अनुसार दण्ड, त्यसलाई स्वेच्छाचारी ढङ्गले दण्डलाई घटाउने त्यो अधिकार कसैलाई पनि छैन। त्यो चाहिँ कसैले राजनीतिक उन्मुक्ति प्रदान गर्न सकिँदैन। राजनीतिको नाममा अपराधलाई चाहिँ उन्मुक्ति प्रदान गर्ने कुरा चाहिँ खतरनाक हुन्छ। त्यसले मुलुकलाई अर्को द्वन्द्वमा लैजान्छ, त्यसले मुलुकमा अर्को दण्डहीनताको कुसंस्कृतिलाई पैदा गर्छ। हामी दण्डहीनताको एउटा कुचक्रमा पस्नेछौँ। यो कुरालाई चाहिँ हामीले हेक्का राख्न जरुरी छ। त्यसकारण अपारदर्शी तरिकाले पनि सजायहरू घट्न सक्ने, न्यून सजाय दिने, उन्मुक्ति। पहिलो त यो यसरी प्रबन्ध गरिएको छ कि मुद्दै चल्दैन। कसम कदाचित कसैले मुद्दा चलिहाल्यो भने पनि मुद्दा चल्दा चल्दै पनि पीडकले चाहिँ निवेदन दिएर होइन म अब चाहिँ क्षमा माग्छु भनेर भन्न सक्ने भयो, म चाहिँ पश्चाताप गर्छु भन्न सक्ने भयो। त्यसो पनि त्यो कुरा सम्भव छैन। र गम्भीर अपराधहरूमा हत्या, यो बलात्कार, यी सबै गम्भीर अपराधहरू हुन्। आयोगले म्याद थप्दाखेरि पनि एउटा पारदर्शिता के हुनु पर्यो भने कति काम सम्पन्न भयो, कति बाँकी छ, र त्यो आधारमा चाहिँ के छ भने म्याद थप्ने वा नथप्ने कुरा हुनु पर्यो। त्यसकारण त्यहाँ पनि कुनै त्यो कुराको पनि कुनै सुनिश्चितता यसमा प्रदान गरिएको छैन। भन्दाखेरि अब नेपालमा यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया अझै पनि अपहरित गर्न खोज्दैछ, अझै पनि न्यायको प्रश्नलाई तिलाञ्जली दिन खोज्दैछ। तर अब के भने अब पानी चाहिँ नाकभन्दा माथि जान थाल्यो। अब नेपालमा अन्तर्राष्ट्रिय चासोहरू बढ्नेछन्। नेपालभित्र चाहिँ हामीले न्याय सुनिश्चित गर्न सकेनौँ भने अन्तर्राष्ट्रिय क्षेत्राधिकारको बाटो पनि खुला हुन्छ र भोलि चाहिँ के हो भने इन्टरनेसनल ट्राइब्युनलहरू पनि गठन हुन सक्छन्। त्यसकारण त्यस्तो कुरालाई रोक्नु जरुरी छ र नेपालले एउटा सन्देश के दिनु जरुरी छ भने त्यो एउटा अवसर हो कि हामी आफ्नो एफेयर्स हामी आफै त्यसलाई चाहिँ के छ भने म्यानेज गर्न हामी चाहिँ सक्षम छौँ भन्ने कुराको चाहिँ एउटा म्यासेज दिनु जरुरी छ। यो चाहिँ के छ भने मजाकको कुरा होइन, यो लाइटली लिने कुरा होइन। यो अहिले नेपालभित्र हामीले खालि अलिअलि राजनीतिक सौदाबाजी गरेर मोलजोल गरेर न्यायको प्रश्नलाई राजनीतिक सौदाबाजीको प्रश्न 16 वर्षसम्म तपाईँहरूले गर्नुभयो। इनफ इज इनफ। अहिले पनि यसरी यो प्रोसेसलाई होल्ड गर्न मिल्छ, बन्धक बनाउन मिल्छ। र वास्तवमा अहिले जुन 7 प्रदेशमा चाहिँ कन्सल्टेसनको एउटा चाहिँ नाटक गरियो, त्यसको चाहिँ रिपोर्ट पनि प्रकाशित गरिएन र हामीले आश्वासन दिएको थियो कि यो मस्यौदा आउनुभन्दा अगाडि एकचोटि चाहिँ नागरिक समाजसँग कन्सल्टेसन हुनेछ, तर कुनै कन्सल्टेसन भएन। अचानक हामीले चाहिँ के हो भने यो कपटपूर्ण तरिकाले यो विधेयक संसदमा पेश भयो। यसले चाहिँ के छ भने हामी नागरिक समाजहरूले, हामी कानुनका विद्यार्थीहरूले यस्तो खालको चाहिँ के छ भने कपटपूर्ण विधानलाई चाहिँ हामीले स्वीकार गर्दैनौँ। हामी इन टोटालिटी यसलाई रिजेक्ट गर्छौँ र हामी आशा गर्छौँ कि उहाँहरूमा अलिकति केही सेन्स चाहिँ प्रिभेल गर्ला, भगवान पशुपतिनाथले अलिकति भए पनि उहाँलाई सद्बुद्धि प्रदान गर्ला, किनभने यसको चाहिँ दुष्परिणाम अत्यन्त घातक हुनेछ, अत्यन्त गम्भीर हुनेछ। त्यसकारण तत्काल यो विधेयक चाहिँ के छ भने फिर्ता लियोस् र यो विधेयक फिर्ता लिनुभन्दा अर्को कुनै विकल्प छैन, अर्को कुनै कुरा हामी स्वीकार गर्दैनौँ। यो कुरा स्पष्ट चाहिँ के छ भने म्यासेज हामी चाहिँ के छ भने अहिलेको सरकारलाई, अहिलेका राजनीतिक दलहरूलाई, अहिलेका चाहिँ सरकारवालाहरूलाई स्पष्ट चाहिँ के छ भने हामी म्यासेज दिन चाहन्छौँ। क्रिटिकल मोडमा जटिल परिस्थितिमा आइसकेका छौँ। 2006 सालमा 2006 मा सङ्क्रमणकालीन न्यायको प्रक्रिया या विस्तृत शान्ति सम्झौता भइसकेपछि नेपालमा सङ्क्रमणकालीन न्यायको मुद्दामा बहस हुँदै आएको छ र हामीले सुरुदेखि नै पीडितहरूको न्यायको सुनिश्चितता हुनुपर्छ, पीडितहरूलाई न्याय सुनिश्चित हुनुपर्छ, सत्यको अन्वेषण हुनुपर्दछ र परिपूर्ण पाउनुपर्दछ भनेर हामीले सुरुदेखि नै आवाज उठाउँदै आएका थियौँ र हाम्रो स्पष्ट धारणा थियो कि न्यायको मूल्यमा कुनै सम्झौता हुन सक्दैन, न्यायको प्रश्नलाई सौदाबाजी गर्न सकिँदैन, न्यायको प्रश्नलाई कसैको सत्ता टिकाउने एउटा टुलको रूपमा प्रयोग गर्न सकिँदैन। कसैको सत्ता टिकाउनु छ, त्यसकारण न्यायको प्रश्नलाई तिलाञ्जली दिन मिल्दैन। त्यो कुरा चाहिँ हामीले सुरुदेखि नै कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टदेखि नै त्यो कुरा हामी उठाउँदै आएका थियौँ। तर नेपालमा सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई एउटा राजनीतिक फुटबल बनाइयो, यसलाई चरम अवसरवादिता त्यहाँ देखाइयो
सत्ता प्राप्त गर्ने एउटा टुलको रूपमा यसलाई प्रयोग गरियो। यो गम्भीर रूपमा आपत्तिजनक छ। आज 16 वर्ष भइसक्यो पीडितहरूले न्याय पाएका छैनन् र नेपालको शान्ति प्रक्रिया अहिलेसम्म पनि टुङ्गोमा पुगेको छैन र शान्ति प्रक्रिया तबसम्म पुगेको मानिँदैन जबसम्म पीडितकोले न्याय पाउँदैन, सत्यको अन्वेषण हुँदैन र परिपूर्ण हुँदैन। तर आज न्यायको प्रश्नलाई पुनः कार्पेट मुनि लुकाउने काम भएको छ। अहिले एउटा कपटपूर्ण तरिकाले हेर्नुस्, 2006 देखि पटक पटक चाहिँ के होने कानुनहरू बनाउने कोसिस भयो, आयोगहरू गठन भयो। सबै यो एउटा धोखाका लागि आयोगहरू सिर्जना गरियो, धोखाको लागि कानुनहरू बनाइयो। तर त्यसमा चाहिँ न्यायको सुनिश्चितता गरिएन, न्यायको प्रश्नलाई तिलाञ्जली दिन खोजियो। हामी एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छौँ कि जबसम्म न्यायको सुनिश्चितता हुँदैन तबसम्म दिगो शान्ति हुन सक्दैन। दिगो शान्तिको आधार भनेको शान्तिको सुनिश्चितता हो। यो ब्ल्याकमेलिङमा टिकेको शान्ति होइन, यो धोखाधडीमा टिकेको शान्ति होइन। आज अहिले पनि शान्तिको प्रश्नलाई, न्यायको प्रश्नलाई सत्ताको टुलको रूपमा, सत्ताको भर्याङको रूपमा युज गरिँदैछ र यसलाई लिपापोती गर्न खोजिँदैछ। र यसकारण अहिले तत्कालको योभन्दा अगाडि जुन आएको ऐन थियो त्यसलाई पनि हामीले रिजेक्ट गर्यौँ। यसभन्दा अगाडि जुन आयोगहरू बने त्यसलाई पनि हामीले रिजेक्ट गर्यौँ, किनभने हामीले भनेका थियौँ कि यसमा न्यायको सुनिश्चितता दिने राजनीतिक प्रतिबद्धता छैन। अहिलेको राजनीतिक दलहरूसँग त्यो इच्छाशक्ति नै छैन, राजनीतिक इच्छाशक्ति नै छैन। दिगो शान्तिको लागि, न्यायको लागि त्यो इच्छाशक्ति देखिँदैन र एउटा कपटपूर्ण तरिकाले, धोखाधडीपूर्ण तरिकाले न्यायको प्रक्रियालाई अपहरण गर्न खोज्दैछ, हाइजेक गर्न खोज्दैछ। र एउटै कुरा हामी के भन्न चाहन्छौँ भने यो कान खोलेर सत्तामा बसेका, सत्ता बाहिर बसेकाहरू, यसका सारा स्टेक होल्डर, सारा राजनीतिज्ञहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईहरूले कान खोलेर सुन्नुहोस्। जबसम्म न्यायको सुनिश्चितता हुँदैन, पीडितले परिपूर्ण पाउँदैनन्, सत्यको अन्वेषण हुँदैन, तबसम्म हामी चुप लागेर बस्दैनौँ। यो हाम्रो अन्तिम चेतावनी हो। तपाईहरूले कान खोलेर सुन्नुहोस्। यो जुन ड्राफ्ट तपाईहरूले ल्याउनु भएको छ यो धोखाधडीपूर्ण छ, यो कपटपूर्ण छ। यस्तो कपटपूर्ण ड्राफ्टलाई हामी स्वीकार गर्दैनौँ, किनभने यसमा तपाईहरूले के गर्नुभएको छ भने पीडकहरूलाई उन्मुक्ति दिने गरी, एउटा पीडकमाथि पनि मुद्दा चल्न नसक्ने गरी अत्यन्त कपटपूर्ण तरिकाले यो चाहिँ मस्यौदा तयार गरिएको छ। अत्यन्त चतुराइका साथ यो मस्यौदा तयार गरिएको छ। त्यसकारण के छ भने यो दफाको, यो चाहिँ विधेयकको यो बुँदा खराब छ, त्यो बुँदा खराब छ भन्दा पनि टोटलमा यो विधेयक चाहिँ सरकारले तत्काल फिर्ता लिनुपर्छ। त्योभन्दा तल हामीले कुनै कुरा स्वीकार हुन सक्दैन। किनभने यसमा के गरिएको छ भने हत्या जस्तो, बलात्कार जस्तो, यातना जस्तो गम्भीर अपराधहरूमा पनि, अन्तर्राष्ट्रिय अपराधहरूमा पनि मेलमिलाप हुन सक्ने, उन्मुक्ति पाउन सक्ने भन्ने यसमा प्रबन्ध गरिएको छ। यो नै अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ, नेपालको फौजदारी न्यायको विरुद्धमा छ, फौजदारी विधिशास्त्रको विरुद्धमा छ। हत्या जस्तो मामलामा चाहिँ मेलमिलाप हुन सक्दैन, बलात्कारको यौन अपराधमा, यातना जस्तो अपराधमा मेलमिलाप हुन सकिँदैन। तर अत्यन्त कपटपूर्ण तरिकाले मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनेर त्यसलाई लिपापोती गर्न खोजिएको छ। कोही पनि यति लाटो छैन। यहाँ पनि कानुन बुझ्ने, अन्तर्राष्ट्रिय विधिशास्त्र बुझ्ने यो देशमा पनि मान्छेहरू छन्। तपाईहरूले चाहिँ कसलाई बेकुफ बनाउन खोज्दै हुनुहुन्छ, कसलाई धोका दिन खोज्दै हुनुहुन्छ? के यो देशमा कानुन बुझ्ने मान्छे छैनन्? यो देशमा अन्तर्राष्ट्रिय कानुन के हो, यसका अन्तर्राष्ट्रिय मूल्य र मान्यता के हुन् त्यो बुझ्ने मान्छे छैन। त्यसकारण तपाईहरूको यो जुन विधेयक छ, अहिले जुन प्रस्तुत गरिएको छ संसदमा, यो हामी सांसदहरूलाई आह्वान गर्न चाहन्छौँ। यस्तो चाहिँ विधेयक तपाईहरूले अनुमोदन गर्नुभयो भने नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा समाप्त हुन्छ। कस्तो नेपालको पार्लियामेन्ट कस्तो रहेछ, जसले चाहिँ अन्तर्राष्ट्रिय कानुनको आधारभूत सिद्धान्तहरू पनि बुझ्दो रहेनछ, आफ्नै संविधानले स्थापित गरेका मूल्य र मान्यता पनि बुझ्दो रहेनछ, कम्प्रिहेन्सिभ पिस एग्रिमेन्टले स्थापना गरेको मूल्य र मान्यता पनि बुझ्दो रहेनछ, नेपालकै आफ्नै कानुनले, फौजदारी संहिताले स्थापित गरेका कानुनी मूल्य र मान्यता के छन् त्यो पनि बुझ्दो रहेनछ। यो कस्तो पार्लियामेन्ट हो, यो कस्तो पार्लियामेन्टेरियन हो भन्ने अत्यन्त एउटा नकारात्मक सन्देश जान्छ। त्यसकारण फर द सेक अफ गड म सम्पूर्ण पार्लियामेन्टेरियनहरूलाई, संसदलाई, तपाईहरूको विवेक शक्तिलाई म आह्वान गर्न चाहन्छु कि यस्तो विधेयक तपाईहरूले स्वीकार गर्नुहुन्न। यो पुरानो विधेयक भन्दा पनि यो खतरनाक छ। पुरानो विधेयक त के छ भने
अलिकति त्यति चतुर्याई त्यसमा थिएन बरु। त्यसमा अझै चतुर्याई र अत्यन्त कपटपूर्ण तरिकाले यो ड्राफ्ट गरेर अन्ततोगत्वा साराका सारा पीडकहरूलाई उन्मुक्ति दिने गरी यसमा चाहिँ प्रावधानहरू राखिएको छ। द्वन्द्वकालमा युद्ध अपराधहरू भए राज्य पक्षबाट पनि गैर राज्य पक्षबाट पनि, तर युद्ध अपराधको बारेमा बोलिएकै छैन। मानवता विरुद्धको अपराधहरू भयो, सिस्टमेटिक ढङ्गले वाइड स्प्रेड ढङ्गले मान्छेहरूको हत्या भयो, सुराकी भनेर हत्या भयो र घरबाट थुतेर लगेर बलात्कार गरियो, बेपत्ता गरियो। त्यो मानवता विरुद्धको अपराधको बारेमा एक शब्द यसमा उल्लेख नै छैन। कुनै पनि सङ्क्रमणकालीन न्यायको लागि बनेको कानुनमा मानवता विरुद्धको अपराध, युद्ध अपराधको बारेमा परिभाषित गरिएको हुन्छ, बोलिएको हुन्छ र त्यसमा कुनै पनि मेलमिलाप हुन नसक्ने, कुनै उन्मुक्ति प्राप्त गर्न नसक्ने कुराको सुनिश्चितता हुन्छ। यसमा खै त्यसको सुनिश्चितता? हदम्यादको बारेमा केही बोलिएको छैन, मौन छ। यदि हदम्यादको बारेमा मौन भयो भने कसरी कसैको चाहिँ अभियोजन हुन सक्छ, कसरी मुद्दा चल्छ? अहिले पनि बलात्कारको त बढाएर बल्ल 2 वर्ष बनाउन खोज्दैछ। पहिला त जुन बेला यो अपराधहरू घटित भयो त्यो 35 दिन थियो। यसलाई रेट्रोस्पेक्टिभ इफेक्ट दिने गरी कानुनहरू बनाइएको छैन। भूतकालीन असर हुने, किनभने जुन गम्भीर प्रकृतिका फौजदारी अपराधहरू हुन्छन् त्यसमा चाहिँ रेट्रोस्पेक्टिभ इफेक्ट पनि हुन्छ। अर्थात् भूतमा भएका कानुनहरू, किनभने अन्तर्राष्ट्रिय नागरिक तथा राजनीतिक अधिकारको जुन महासन्धि छ त्यसले के भन्दछ भने कुनै अपराधलाई अन्तर्राष्ट्रिय कानुनले अलरेडी यदि अपराध मानिसकेको छ तर सम्बन्धित देशको कानुनमा त्यसको अपराधीकरण गरिएको छैन भने पनि त्यसमा चाहिँ हदम्याद हुँदैन। त्यसमा चाहिँ भूतकालीन त्यसलाई प्रभाव दिने गरी कानुन बन्न सक्छ। तर यसमा खै त्यो बारेमा के बोलिएको छ भन्दाखेरि कसरी तिनीहरूको अभियोजन हुन्छ? हत्या जस्तो अपराधमा पनि मेलमिलाप हुन सक्ने यो कस्तो खालको मान्छेहरूले यो ड्राफ्ट गरेको हो? त्यति सामान्य कुराको पनि हक्का छैन। यौनजन्य अपराधमा पनि मेलमिलाप हुन सक्छ भन्ने गरी उहाँले ड्राफ्ट गर्नुभएको छ। अलिकति पनि यातना जस्तो अपराधलाई उहाँले 2टा क्याटेगोरीमा बाँड्नु भएको छ। कसलाई धोका दिन खोज्नु भएको छ? के यातना भनेको यो चाहिँ अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। नेपालको भूमिमा, नेपालको टेरिटोरीमा त्यसमा कारबाही भएन भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार लागू हुन्छ। अनि उहाँले चाहिँ यातनालाई एउटा चाहिँ गम्भीर प्रकृतिको एउटा के भन्या हो? हरेक यातना गम्भीर प्रकृतिको अपराध हो। हरेक यातना अक्षम्य छ। हरेक यौनजन्य अपराध अक्षम्य छ। जेनेभा महासन्धिको धारा 3 अन्तर्गतका अपराधहरू हुन्। कमन आर्टिकल 3 छ जेनेभा कन्भेन्सनको, जो नन इन्टरनेसनल आर्म कन्फ्लिक्टमा त्यो आकर्षित हुने धारा हो। त्यसमा चाहिँ के छ भने नियन्त्रणमा लिएर गरिएको हत्या, निहत्था मान्छेको गरिएको हत्या, यौनजन्य अपराधहरू, दुर्व्यवहारहरू, अमान्य व्यवहारहरू, यो सबै के हो भने युद्ध अपराधहरू हुन्। यो चाहिँ जेनेभा महासन्धिको साझा धारा 3 अन्तर्गतका अपराधहरू हुन्। यसमा चाहिँ अनिवार्य प्रोसिक्युसन हुनुपर्छ, अनिवार्य रूपमा अभियोजन हुनुपर्छ भन्ने कुराको सुनिश्चितता हुनुपर्छ। यदि नेपालभित्र त्यो दण्ड हुन सकेन भने, दण्डको सुनिश्चितता हुन सकेन, न्यायको सुनिश्चितता हुन सकेन भने एउटा कुरा हाम्रा राजनीतिज्ञहरूले कान खोलेर सुन्नुहोस्, यो भित्तामा लेखिएको अक्षर हो, यसमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ। आज कम्बोडियामा के हुँदैछ? 40औं वर्षपछि त्यहाँ ट्रायल हुँदैछ। नाजीहरूको अहिले पनि खोजी कोही 98 वर्ष पुगिसक्यो, कोही 100 वर्ष नाग्न थालिसक्यो। ती मान्छेहरूलाई समाती अहिले पनि ट्रायल हुँदैछ। त्यसकारण के हो भने यो यस्ता प्रकृतिका अपराधहरूले उन्मुक्ति प्राप्त गर्नै सक्दैन। त्यसमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित हुन्छ। त्यसकारण एउटा कुरा म के भन्न चाहन्छु भने अहिले यो पार्लियामेन्टलाई, अहिलेको एक्जिस्टिङ राजनीतिक दलहरूलाई एउटा मौका थियो। अन्तर्राष्ट्रिय जगतलाई एउटा मेसेज दिने मौका के थियो भने नेपालको न्याय प्रणाली सक्षम छ, प्रभावकारी छ। नेपालले भर्खरै एउटा संविधान बनाएको छ। अब हामी चाहिँ डेमोक्रेटिक नेसनहरूको, रुल अफ ल भएका नेसनहरूको इन्टरनेसनल क्लबमा नेपाल सामेल भएको छ र हाम्रो न्याय प्रणाली यति सक्षम छ कि हामी आफ्नो देशभित्रै हामी चाहिँ के छ भने न्यायको प्रश्नलाई सम्बोधन गर्न सक्छौँ। त्यो एउटा मेसेज दिन सक्नु पर्थ्यो। हाम्रो न्याय प्रणाली अत्यन्त म्याच्योर्ड छ, परिपक्व छ। तर हामी के मेसेज दिँदैछौँ? हामी चाहिँ त्यो टाट पल्टेका छौँ। हाम्रो न्याय प्रणाली पनि छैन। हामी चाहिँ भोलि चाहिँ के छ भने यसमा दण्डको सुनिश्चितता, न्यायको सुनिश्चितता हुन सकेन भने यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्राधिकार लागू हुन्छ। भोलि सेक्युरिटी काउन्सिलले यहाँ हस्तक्षेप गर्न सक्छ, प्रस्ताव पारित गर्न सक्छ। हामी चाहन्छौँ कि त्यस्तो दिन नआओस्। नेपालले चाहिँ के छ भने यी प्रश्नहरूलाई आफ्नो न्याय प्रणाली मार्फत सम्बोधन गर्न सकोस्।
कस्तो खालको चाहिँ कपटपूर्ण प्रावधान राखिएको छ भने विशेष अदालतको त्यो फैसला नै अन्तिम हुने, यस्तो पनि कहीँ जुरिस्प्रुडेन्स हुन्छ। विशेष अदालतको फैसला कहीँ अन्तिम हुन्छ, त्यसमाथि एक त यत्रो गम्भीर अपराधहरूमा, अनि त्यस्तो अपराधहरूमा पनि चाहिँ पुनरावेदन नहुने, त्यो के भन्न खोजेको, के गर्न खोजेको? र एउटा कुरा के छ भने सजाय घटाउन सकिनेछ, सजाय घटाउने भन्ने कुरा त्यो त्यति सम्भव छैन। कसुरको मात्रा अनुसार दण्ड हुनु पर्यो, पनिसमेन्ट अकॉर्डिङ टू ग्रेभिटी अफ द क्राइम, कसुरको मात्रा अनुसार दण्ड हुन्छ। आर्बिट्रेरी ढङ्गले, स्वेच्छाचारी ढङ्गले सजाय घटाउन पाइँदैन, त्यसका केही अन्तर्राष्ट्रिय मापदण्डहरू छ। यहाँ चाहिँ के छ भने अब यो सजाय घटाउने कुरा अब मुद्दा चलाउने वा नचलाउने पनि महान्यायाधिवक्ताको चाहिँ विवेकमा राखिएको छ। अनिवार्य रूपमा जब चाहिँ के छ भने एउटा आयोगले, पहिलो कुरा त यो आयोग नै कस्तो बन्ने हो, हामीले देख्यौँ कस्ता किसिमका मान्छेहरू चाहिँ आयोगमा लाइए, त्यसको बारेमा पनि चाहिँ के छ भने एउटा पारदर्शी तरिकाले आयुक्तहरूको गठन हुनेछ भन्ने कुराको पनि कुनै एउटा एक लाइन पनि कहीँ बोलिएको छैन। त्यसको बारेमा चाहिँ वाइडर पब्लिक डिबेट हुनेछ, कन्सल्टेसन हुनेछ, भेटिङ हुनेछ भन्ने कुरामा एक शब्द बोलिएको छैन। त्यो आयोगलाई वाइडर म्यान्डेट हुनेछ भन्ने कुरामा पनि यो मसौदाले केही पनि बोल्दैन। त्यसकारण के छ भने यो आयोगले कसरी फङ्सन गर्नेछ, त्यसको चाहिँ रिसोर्सेसहरूको बारेमा, त्यसको म्यान्डेटको बारेमा पनि केही बोल्दैन भनेपछि एउटा कमजोर प्रकृतिको आयोग बनाएर, पहिलो कुरा त आयोगले चाहिँ प्रोसिक्युसनको कतिवटा सिफारिस 1 वर्षको म्याद राखिएको छ। कमसेकम म्याद राख्दा त एउटा हास्यास्पद ढङ्गले राख्नु भएन नि। ओरिजिनल म्यान्डेट कमसेकम अहिले चाहिँ के छ भने साँच्चीकै भन्यो भने अहिलेसम्म धेरैचोटि आयोगहरू 2 चोटि गठन भयो, पटक पटक म्याद थपियो, तर त्यहाँ जिरो प्रोग्रेस भनेपछि त अहिले नयाँ साँच्चीकै एउटा क्रेडिबल आयोग बन्ने हो भने त्यसलाई एउटा चाहिँ रिजनेबल टाइम त दिनु पर्ला नि त। त्यस कारण के छ भने कमसेकम ओरिजिनल म्यान्डेट त 2 वर्ष दिउँ, गुड फेथमा काम गरोस्, त्यसपछि अब बढाउनै पर्यो भने बढाउँला। तर के छ भने यदि कुनै प्रोग्रेस त्यसले देखाउन सकेन भने अहिलेको जस्तो यो पटक पटक म्याद थप्ने, ट्याक्स पेयरको पैसामा के चाहिँ प्रोग्रेस गर्यो?